नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरुको अघि आजसम्मको सिक्किमको आँकडा राख्न गइरहेछु। जुन यस प्रकार छ, टोटल नम्बर अफ टेस्ट डन हामीले हेर्नु पर्दा फेरि 57,963 57,963 तपाईँको पुगेको छ भने एक्टिभ केसेस 314 हामीले देख्छौँ र रिकभरी भएको 3,721 3,721 हामीले देख्छौँ र यसरी नै माइग्रेट आउट भएको सिक्किमबाट बाहिर गएकोहरू टोटल 84 हामीले देख्छौँ भने आजको दिनमा हाम्रो टोटल केसेस 4,195 पुगिसकेका छ र आइसियुमा 2 पेसेन्ट एडमिट छ भने डिस्चार्ज भएकोमा हाम्रो इन्स्टिट्युसनबाट 12 छ अनि होम क्वारेन्टाइनबाट 7 डिस्चार्ज भएको छ। यसरी नै तपाईँको एक दिनमा 293,293 टेस्ट भएको छ र आरटिपिसिआरमा 226 ट्रुनेटमा 13 अनि ऱ्यापिड एन्टिजन 54 भएको छ र यो टेस्ट भएको मध्येमा तपाईँको आरटिपिसिआरमा 40 पोजिटिभ आएको छ भने ट्रुनेटमा 11 अनि ऱ्यापिड एन्टिजन टेस्टमा 10 तपाईँको पोजिटिभ आएको छ। त उहाँलाई डिस्ट्रिक्ट वाइज हेर्नुपर्दाखेरि इस्टबाट 45 वेस्टबाट 3 साउथबाट 1 अनि नर्थबाट 2 टोटल पोजिटिभ आएको छ र उहाँहरू टोटल पोजिटिभ आउनुभएको टोटल 51 हाम्रो यहाँनिर डिटेल पुग्छ र उहाँहरूको डिटेल तपाईँहरूको अगाडि राख्नुपर्दा फेरि हाम्रो आरटिपिसिआरको पहिला कुरा गर्दा एकजना मार्तमको एड्रेस दिनुभएको छ, एकजना राईको उहाँ अलरेडी कन्टेन्मेन्ट जोनमा हुनुहुन्छ, एकजनाले पिपलले जोरथाङको एड्रेस दिनुभएको छ भने एकजनाले सङ ब्याग, एकजनाको नियर एसटिएनएम हस्पिटल सोचेखाङ भनेर दिनुभएको छ, एकजनाले टिबेट रोडको एड्रेस दिनुभएको छ, एकजनाले मङ्गनको एड्रेस दिनुभएको छ, एकजनाको डिचलिनको एड्रेस छ, एकजनाको स्यारी गभर्मेन्ट क्वार्टर भनेर एड्रेस छ, एकजनाको आरिथाङ बिलो एसपी गोलाई भनेर एड्रेस छ, एकजनाको चर्च रोड अलरेडी कन्टेन्मेन्ट जोनमा उहाँ हुनुहुन्छ उहाँको एड्रेस छ, एकजनाको एसएमआइटी क्याम्पस उहाँ हाम्रो एसटिएनएममा एडमिट हुनुहुन्छ भने एकजनाको चानबारी अपोजिट एसबिआई एटिएम भनेर दिनुभएको छ, एकजनाको फेरि 5 माइल तादुङ दिनुभएको छ, एकजनाको नाम्ची, एकजनाको राउते रुम्तेक एभ अदमपुल कोअपरेटिभ भनेर दिनुभएको छ, एकजनाको डिपिएच डिजल पावर हाउस बिलो एसटिएनएम भनेर एड्रेस दिनुभएको छ भने एकजनाले अप्पर सिचे एड्रेस दिनुभएको छ, एकजनाले रङ्का नियर लिङ्दुम गुम्बा दिनुभएको छ भने एकजनाले रङ्ली साउथ रेगो भनेर एड्रेस दिनुभएको छ। यसरी नै एकजनाको एड्रेस तातङचेन नियर डिजिपी बङ्गलो भनेर दिनुभएको छ, 2 तातङचेन नियर वेस्ट पोइन्ट स्कुल उहाँहरू कन्टेन्मेन्ट जोनमा हुनुहुन्छ त्यहाँको दिएको छ भने एकजनाले फेरि तादुङ र कन्टेन्मेन्ट जोनमै हुनुहुन्छ उहाँहरू त्यहाँको दिनुभएको छ। अपोजिट तामाङ गुम्बा सिच्चेबाट 5 पोजिटिभ छ, भाइ स्कुल रोडबाट 3 अपोजिट आहो किसान स्कुलबाट 3 चानबारीबाट 1 अप्पर सिचे नियर डिजी अफिसबाट 1 दिक्चुबाट एड्रेस पाएको 1 वा एसटिएनएममा एडमिट हुनुहुन्छ भने वेस्ट सिक्किमबाट टेस्ट गरेकोमा लोवर खानी सर्बुङबाट 2 पोजिटिभ छ भने हाम्रो ट्रुनेटमा हेर्नुपर्दा 1 5 माइल तादुङ लुम्से भनेर एड्रेस दिएको छ र उहाँ पनि एसटिएनएममा एडमिट हुनुहुन्छ। नर्थ सिक्किमबाट ऱ्यापिड एन्टिजन टेस्ट भएको हेर्नुपर्दा 1 रिङदाङ 1 माङ्सिला एड्रेस दिनुभएको छ। यसरी नै सिआरएचबाट 5 ऱ्यापिड एन्टिजन टेस्ट पोजिटिभ आएको छ, 1 एड्रेस पाक्योङ नियर पराखा बिएसी, 1 नाम्ली नियर स्माइल ल्यान्ड, 1 सरमसा छोता सिङताम, 1 5 माइल तादुङ सिक्किम मिल्क क्वार्टर, 1 0 गाङटक नियर भानु पार्क भनेर दिनुभएको छ, 1 आरिथङ नियर एसपी गोलाई भनेर दिनुभएको छ। यसरी नै वेस्ट सिक्किमको हेर्नुपर्दा नियर पावर हाउस अफिस गेजिङ भनेर दिनुभएको छ भने साउथबाट 1 पोजिटिभ आउनु भएको छ ऱ्यापिड एन्टिजन टेस्टमा, उहाँको एड्रेस तुरुक रमाबुङ भनेर दिनुभएको छ। यसरी नै आज हाम्रो सिक्किममा टोटल डेथ फेरि हामीले एउटा देखेको छौँ र हाम्रो सिक्किममा 76 डेथ 76 डेथ हामीले देखेको छौँ र उहाँ एउटा 87 इयर्स ओल्डको एकजना महिला बुजुर्ग हुनुहुन्छ र उहाँ आरिथङ निवासी नियर एसपी गोलाइका हुनुहुन्छ भने उहाँ हिजो नै घरमा केही कम्प्लिकेसन्स भएर सिआरएस लाँदाखेरि सिआरएसमा ऱ्याक पोजिटिभ 6 दिन भेटाएको थियो र तुरन्तै उहाँलाई एसटिएनएम रिफर भएर एसटिएनएममा उहाँलाई एडमिट गराएको थियो आइसियुमा र बेलुकी 9:28 उहाँको निधन भएको छ र उहाँ बित्नुभयो दुर्भाग्यपूर्ण। र उहाँको अन्डरलाइन फ्याक्टर तपाईँको हाइपरटेन्सन हुन्थ्यो र उहाँ अन्डर मेडिकेसन नै हुनुहुन्थ्यो र त्यसो गर्दाखेरि हाम्रोमा 76 डेथ पनि देखेको छ र सिक्किममा आजको दिनमा 76 डेट पुगिसकेको छ र सबैजनाले नै सतर्क भएर बसिदिनुहोस् र जति पनि प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ तपाईँहरूलाई एउटा निवेदन छ,
तपाईँहरू यताउता नगरिदिनुहोस् र प्राइमेरी कन्ट्याक्टहरू तपाईँलाई 11 दिनको क्वारेन्टाइन गर्नु भनेको छ र त्यो क्वारेन्टाइन तपाईँले गरिदिनुहोस् र तपाईँहरू क्वारेन्टाइन गर्नुहुँदा केही पनि लक्षण देखा परिएकोमा हामीलाई खबर गर्न सक्नुहुन्छ र तर आफ्नै नजिकैको स्वास्थ्य केन्द्रमा या कन्सर्न कोले फोन गर्नुभएको थियो उहाँलाई खबर गर्न सक्नुहुन्छ र खबर गरेर तपाईँले टेस्टको लागि अब चाँजो मिलाउनु पर्ने हुन्छ र टेस्ट गर्नुपर्ने हुन्छ सिम्टोमेटिक हुनुभयो भने त्यो तपाईँले गरिदिनुहोस् र कोही पनि प्राइमेरी कन्ट्याक्ट आउनु हुँदैछ र तपाईँले चाल पाउनुभयो तपाईँको अफिसमा कोही पोजिटिभ आयो या कहीँ काम गर्नुहुँदैछ त्यहाँ आयो भनेपछि तपाईँले आफैलाई आइसोलेट गरिदिइहाल्नुहोस् कुनै पनि लक्षण देखा परिएको खण्डमा तपाईँले आफैलाई आइसोलेसन गरिदिनुहोस् र पोजिटिभ आएकोलाई हामीले भन्नुपर्ने छैन हामीले तपाईँलाई काउन्सिलिङ गरेको हुन्छ त्यो हिसाबले तपाईँहरूले क्वारेन्टाइन गरिदिनुहोस् र कस्तो प्रकारले खानु के गर्नु कसो सबै भनेको हुन्छ एक्सर्साइजहरू त्यो तपाईँले फलो गरिदिनुहोस् र साथसाथै यहाँनिर फेरि यहाँ नै म दोहोऱ्याउन चाहन्छु कि 4 गोल्डन रुल हाम्रो मास्कको सही प्रकारले प्रयोग मास्कलाई डिस्पोजल गर्नुपर्ने ग्लोभ्सहरू लाउनुहोस् कि डिस्पोजल गर्नुपर्ने दोस्रोमा तपाईँले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने तेस्रोमा तपाईँको आँखा नाक छुनु नहुने र चौथोमा तपाईँको हात साबुन पानीले राम्रोसँगले 20 सेकेन्डभन्दा ज्यादा एकदमै चेप चेपदेखि लिएर यो रिससम्म तपाईँको कलाईसम्म तपाईँले धुनुपर्ने यो सबै तपाईँले गरिदिनुहोस् र तपाईँहरूबाट यही नै आशा राख्छु कि हामी पनि एउटा सभ्य सबैजना सभ्य मानिस जस्तो भएर हामी सबैले यो सबै गोल्डन रुल फलो गर्छ र हामी आफैले आफूलाई बचाउँछौँ र साथसाथै हामीले हाम्रो गाउँ समाज र हाम्रो स्टेटलाई बचाउँछौँ भन्दै हामीले कोभिड मुक्त बनाउने सङ्कल्प लिँदा आजको बुलेटिन म यहीँ राख्न चाहन्छु धन्यवाद।